प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारी सेवा सुविधा प्रयोग गरी आफ्नो निर्वाचन क्षेत्र जान रोक निर्वाचन आयोगले लगायो देउवाले निर्वाचन आयोगसँग चुनाव प्रचार प्रसारका लागि डडेलधुरा जान अनुमतिमा आएका थिए तर आयोगले देउवालाई सरकारी सुविधा छाडेर मात्र जान छुट दिएपछि उनी धनगढी पुगेका छन् जानकारहरू भने प्रधानमन्त्रीको सुरक्षामा चुक्ने गरी कुनै निर्णय गर्न नहुने सुझाव दिन्छन् एक रिपोर्ट प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबाले चुनावी प्रचार प्रसारका लागि आफ्नो गृह जिल्ला डणेलधुरा जान अनुमति मागेका थिए तर उनले सरकारी सेवा सुविधाबारे भने केही खुलाएका थिएनन् आफ्नो निर्वाचन क्षेत्रमा जान अनुमति नचाहिने तर सरकारी सुविधासहित जान नपाइने भन्दै आयोगले भने प्रधानमन्त्रीलाई सरकारी सुविधा छाडेर जान अनुमति दिएको छ जनताको घर दैलोमा पुगेर जनतालाई मत माग्ने मात्रै होइन जनतालाई मतदान गर्ने तरिका पनि सिकाइदिनुहोस् निर्वाचनको वातावरण बनाइदिनुहोस् सर यति हो सार्वजनिक पद धारण गरेको तपाईँ कुनै पनि व्यक्तिले आचार संहिताको पालना गर्नुपऱ्यो र कुनै दल वा उम्मेदवारको पक्षमा कुनै पनि काम गर्दा सार्वजनिक स्रोत साधनको प्रयोग गर्दिन भएन यो विषयमा सत्ता पक्ष र नेपाली काङ्ग्रेसको कुनै प्रतिक्रिया आएको छैन तर आयोगको निर्णयले प्रधानमन्त्रीको सुरक्षामा चुनौती थपिएको विश्लेषण हुन थालेको छ पूर्व निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी प्रधानमन्त्रीलाई निर्वाचन क्षेत्रसम्म सुविधासहित जान दिनुपर्ने र आमसभा स्थलमा पनि सेवा सुविधासहित जान रोक लगाउनुपर्ने सुझाव दिन्छन् अहिले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन बित्ोल्ने नीति लिएकाले पनि प्रधानमन्त्रीको सुरक्षामा थप सजगता अपनाउनुपर्ने उनको बुझाइ छ सुरक्षा निकायहरूले अब सुरक्षाको चुनौती छ भने अब नलैजानु पनि सक्छ त्यसो गर्दा निर्वाचनमा भाग लिन नपाउने भन्ने कुराहरू हुँदैन है तर निर्वाचन आयोग जस्तो संवैधानिक निकायले अब चाहिँ सरकारी स्रोत साधनको उपयोग भने आफ्नो निर्वाचन क्षेत्रमा नभइकन अन्यत्र क्षेत्रमा पनि विविध कारणले जान सक्छ नि प्रधानमन्त्री त तर आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ भित्र प्रवेश गर्दाखेरि चाहिँ स्रोत साधनको प्रयोग गर्नु चाहिँ भएन अब जस्तो आमसभामै आमसभामै पनि लिएर जानु नि भएन निर्वाचन आयोगले अहिलेको समयमा कुनै पनि निर्णय गर्दा पछाडि फर्किनु नपर्ने गरी निर्णय गर्नुपर्ने गुरुङको सुझाव छ आयोगले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नै पर्ने अन्यथा आयोगको विश्वसनीयतामा प्रश्न उठ्न सक्ने उनको बुझाइ छ यसअघि आयोगले सङ्घीय प्रदेश स्थानीय सरकारमा रहेका सबैलाई चुनाव प्रचार प्रसारमा रोक लगाएको थियो तर चौतर्फी विरोधपछि प्रधानमन्त्री मन्त्री प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू र स्थानीय जनप्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसार, प्रसार गर्न पाउने तथा अन्य निर्वाचन क्षेत्रमा जाँदा पनि आयोगको अनुमति लिनुपर्ने व्यवस्था गरिएको थियो